सत्य तथ्य निष्पक्षताको साथ लोक आवाज खबर यहाँहरूको माझ दर्शकबिन लोक आवाज खबरमा यहाँहरूलाई स्वागत छ। म विवेक परियार। यति बेला सिराहाको निर्वाचन क्षेत्र नम्बर 4 मा ग्राउन्ड जिरोबाट यहाँहरूलाई जोडिरहेका छौँ। दर्शकबिन यहाँहरूलाई जानकारी गराउँ, यस क्षेत्रबाट पूर्व 5 मन्त्रीहरूबीच भारी प्रतिस्पर्धा हुन गइरहेको छ। यति बेला भारी प्रतिस्पर्धा भइरहेको यो क्षेत्रमा छौँ र उम्मेदवारहरू पनि जनताको बीचमा घर दैलोमा बढ्ने क्रम छ, जसको कारण यति बेला चुनावी प्रतिस्पर्धा पनि तीव्र रूपमा बढिरहेको हामी देखिरहेका छौँ। यसैबीच हामी यहाँहरूको बीचमा चाहिँ यस क्षेत्रबाट नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रहनुभएका अजय शङ्कर नायकलाई जोड्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ लोक आवाज। धन्यवाद यहाँलाई। अहिले जनताको बीचमा पुगिरहनु भएको छ, कस्तो खाले प्रतिक्रिया पाइरहनु भएको छ जनताबाट? बहुत राम्रो सहानुभूति, सहयोग र समर्थन मैले पाएको छु र मलाई यसले धेरै खुसी तुल्याएको छ। जनताको एउटा उत्साह, स्वस्फूर्त ढङ्गको सहभागिता र विजय उत्सव जस्तो जो हुन्छ नि त्यो ढङ्गले हामीलाई अबिरमाला सहितको स्वागत, हैन, खादा सहितको स्वागत गरिराख्नु भएको छ जनताले र यसले सबै हाम्रो टिम हैन उत्साहित छ। विगतको निर्वाचन र अहिले हालमा जुन फागुन 21 गते हुन गइरहेको निर्वाचनमा के फरक लाग्छ तपाईँलाई? यो निर्वाचन मान्छेमा जो कुण्ठा निराशा थियो त्यसलाई प्रकट गर्न अब नयाँ माइन्डेडमा जानुपर्छ भन्ने बुझाइ केही मान्छेमा, केही सचेत तबकामा मैले पाएको छु र त्यसले समाजलाई एउटा मतलब सकारात्मक सन्देश दिएको छ कि यो चुनाव अब हुने चुनावपछि आउने नेतृत्वहरूले जनताको हरेक पीडा कष्ट दुःखमा हैन साथ रहनेछ, त्यो नेतृत्वले साथ दिनेछ भन्ने आशा जनतामा मैले देखेको छु। तपाईँको उम्मेदवारी यो क्षेत्रबाट किन? मेरो उम्मेदवारी अहिलेको टड्कारो समस्या, जनताको आधारभूत आवश्यकताहरू, घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको जो जर्जर अवस्था छ त्यसलाई गर्न र विकासको नयाँ मोडेल प्रस्तुत गर्नलाई हो। यो क्षेत्रबाट यसो हेर्दाखेरि यति बेला पूर्व 5 मन्त्रीहरू तपाईँहरू यसरी फिल्डमा उत्रिनु भएको छ, चुनावी मैदानमा हुनुहुन्छ। यदि प्रतिस्पर्धीकै रूपमा लिनुपर्ने भने तपाईँ कुन दललाई र कुन उम्मेदवारलाई लिन चाहनुहुन्छ? मैले प्रतिस्पर्धी कसैलाई मैले उठानेको छैन, म आफ्नो वेमा छु र मलाई लाग्छ जनताले जुन ढङ्गले समर्थन दिएको छ त्यसमा म अब यो दल त्यो दल मैले प्रतिस्पर्धीको रूपमा लिएको छैन। 5 मन्त्रीमध्ये मलाई छुट्टै रूपमा जनताले बुझेको मलाई महसुस हुन्छ। यो क्षेत्रको मतदाताहरूको मतदान तपाईँलाई नै किन? मलाई नै किन मैले भनिदिएँ, आधारभूत आवश्यकता, जनताको आधारभूत आवश्यकता घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगार र विकासको नयाँ मोडेलको लागि हो। भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनप्रति तपाईँको धारणा के हो? त्यो निश्चित रूपमा एउटा युवाहरूको जो आक्रोश, जो कुण्ठा थियो हैन, त्यसलाई कुनै रूपमा 23 गतेको घटनापछि 24 गतेको घटना दुर्भाग्यपूर्ण रूपमा हामीले लिनुपर्छ र त्यो दुःखद हो र यस्तो घटनाहरू आउने दिनमा नहोस् भन्ने मेरो भनाइ छ। मतदाताहरूलाई सकारात्मक सन्देश के दिन चाहनुहुन्छ? मतदाताहरूलाई अब तपाईँहरूलाई पीडा हैन खेप्नु पर्दैन। हामी नेतृत्वहरूले तपाईँको पीडालाई सदनमा राम्रै ढङ्गले प्रस्तुत गरेर त्यसको समाधान दिन बल गर्छु। तपाईँ पूर्व मन्त्री पनि रहिसक्नु भएको छ, तत्कालीन तपाईँ मन्त्री रहँदै गर्दाखेरि यो क्षेत्रको लागि गर्नुभएका के कामहरू हुन्? मैले धेरै बस्तीहरूमा जानुभयो भने त्यहाँ केही न केही काम मैले गरेको, चाहे सिँचाइको होस्, खानेपानीको होस्, सामुदायिक भवनको होस्, सडकका होस्, हैन, पुलपुलेछाको होस्, यो कामहरू हेर्नलाई तपाईँ सक्नुहुन्छ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई।